नेपाली मनहरूलाई आजको यो फुलबारी नेपालको एपिसोडमा धेरै धेरै स्वागत छ। हिमालय टिभीबाट प्रस्तुत हुने कार्यक्रम एक्ष प्रश्नमा आर्जु देउबालाई कार्यक्रम प्रस्तोता राजेन्द्र बानियाले एकदमै राम्रो प्रश्न गर्नुभएको छ। उहाँको प्रश्न थियो, भुटानी शरणार्थीको लहरो तानिएर पुग्ने ठाउँ आखिरमा आर्जु देउबा हो भन्छन् नि, यी कुरालाई आज या भोलि कि चाहिँ हजुर यो कुराबाट कि भाग्नु पर्यो वा जेलै जानु पर्यो भन्ने कुरामा आर्जुको प्रति उत्तर रहन्छ, एउटा मात्रै मान्छे देखाउनुहोस् जसले मलाई आएर पैसा दिएको होस्। आर्जुले यतिसम्म भनिन् कि आफ्नै छोरा जयवीरको कसम खाइन्। उनले भनिन्, म मेरो छोरो जयवीरको कसम खाएर भन्छु, भुटानी शरणार्थी प्रकरणमा एक पैसा खाएको छैन। त्यसपछि राजेन्द्र बानियाले फेरि प्रश्न गर्छन्, 2 करोड लिनुभएको भन्ने अडियो आएको छ नि, त्यो प्रश्न सुन्ने बित्तिकै उनले भन्छन्, त्यो फेक भिडियो हो। यस्तै यस्तै रोचक प्रश्न र उत्तरको सिलसिलाको लागि हिमालय टिभीबाट प्रस्तुत हुने जुन 100 प्रश्न छ त्यसलाई हजुरहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आजलाई यति नै, हस् त, धन्यवाद।